음. फलमासु यस्तो ठुल्ठुलो भन्दा नि हल्का हड्डीमा टाँसेको चाहिँ मनपर्छ। हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ काशी गुरुङ मुकबाङ च्यानलमा। आज फेरि पनि सदा चाहिँ नयाँ मुकबाङ भिडियोको साथ हजुरहरू सामु उपस्थित भइसकेको छु। आज चाहिँ दसैँ स्पेसलमा चाहिँ मैले के भन्छ भेडाको मासुको चाहिँ एकदम ठुल्ठुलो चौटामा काटेर चाहिँ भेडाको मासुको मुकबाङ गर्न गइरहेको छु। भात छ अनि यहाँ भुटन पनि छ साथीहरू, रगत राखेर बनाएको भेडाको मासुको भुटन। अनि यहाँ खोले साग छ, यहाँ चाहिँ मुलाको किम्ची, अनि यो चाहिँ झोल बनाएको छ है, रस, हड्डीको रस। अनि ड्रिङ्क्समा चाहिँ आज कोक राखेको छु। अनि हजुरहरू सम्पूर्णलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू, साथीभाइहरू सबैजना दसैँ रमाइलो गरी मनाइराख्नु भएको छ होला। सबैजना इन्जोय गर्नु होला भन्न चाहन्छु। ल त्यही हो साथीहरू, मलाई धेरै बोल्न आउँदैन। ह्याप्पी दसैँ है त सबैजनालाई। ल म चाहिँ खाना सुरु गर्छु है त। म चाहिँ कोक खान्छु ल, एकदम तिर्खा लागिरहेछ। चियर्स। कोकमा आउने ग्लास के। ल फर्स्ट बाइट खाएँ है त। एकदम दामी यो भेडाको मासु। भेडा चाहिँ गाउँदेखि ल्याएको भुटन। तल पो खस्यो। अति नै मिठो। एकदम टेस्टी छ। यो चाहिँ यो साँप्राको भागको हड्डी क्या, हेर्दाखेरि बफ जस्तो देख्यो होला। एकदमै टेस्टी छ साथीहरू। कुन पो खाने भयो। हिजो काटेको भिडियो बनाउन चाहिँ आज भ्याएको क्या। अति नै
ठुल्ठुलो जग्गा हड्डियो मुखबाङको लागि चाहिँ ठुल्ठुलो हड्डी बनाउनु मन लाग्यो। बच्चेले म्युजिक बजाएको के हो फेरि? मासु खान लाइक एकदमै त्यो बोसो पनि एकदम धेरै नटाँसेको मासुसँग ठिक्क भयो क्या। गाउँमा मेरो दिदीले पालेको भेडा, ठुल्दिदीले ओहो कसरी पो खाने होला? मजाले पाक्यो पाक्नु त। हल्ला नगर्नु, म यहाँ भिडियो बनाउँछु। प्रेसर कुकरमा मजाले पकाएको। आज चाहिँ मासु नै धेरै खान्छ भनेर भात चाहिँ अलिक कमै राखेको। मासु बेसी खान्छु ल आज। यसो धेरै फल मासु चाहिँ खासै त्यति मन पर्दैन। मेरो साथीको फोन आयो, उठाउन मिल्दैन। यस्तो ठुलो छ बाबालाई खाएको आज।
रस चाहिँ परेन क्या यो मासुहरू खाने बेलामा त्यसै कोक खान मनपर्ने क्या खान मन लाग्ने फल मासु यस्तै ठुल्ठुलो भन्दा नि हल्का हड्डीमा टाँसेको चाहिँ मनपर्छ भाइलाई पूजापाठ चल्यो यहाँ प्रेसर कुकरमा मजाले पाकेछ खान त टाइम लाग्छ यो हड्डीमा मासु एकदमै धेरै टाँसेको क्या खानै नखाने यसो पनि मासुको फल हो ल साथीहरू मैले चाहिँ यो फल मासु चाहिँ खाऊँ अलिकति धेरै भयो फल मासु मात्रै खान अक्का लाग्छ क्या अनि यो भुटुन पनि जम्यो एकदमै मिठो क्या मासु मिठो भइहाल्छ तै पनि भेडाको मासु चाहिँ अति नै मनपर्छ अनि यो रस चाहिँ खाएन थोरै ल हजुरहरूलाई चाहिँ आजको मेरो यो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्दै आजलाई म काशी गुरुङ बिदा माग्न चाहन्छु बाई बाई सी यू